of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निरन्तर सहरी विकासका बहसहरू जोडिरहेका छौँ। सहरी विकासको कुरा गरिराख्दाखेरि रातारात सहर बनाउन सकिँदैन, सहरको विकास हुन सकिँदैन। समृद्ध, सुरक्षित, सभ्य, मौलिक, विकसित, आधुनिक सहर निर्माणका लागि लामो समय लाग्छ, दशकौँ लाग्न सक्छ। यसको लागि लामो योजना, दीर्घकालीन योजना बनाउनुपर्छ र तद अनुरूप त्यसको कार्यान्वयन त्यही रूपमा नै गर्न जरुरी छ। विगत 32 वर्षदेखि सहरी पूर्वाधार विकासको सन्दर्भमा आर्थिक स्रोतको व्यवस्थापन गर्ने, गराउने, ऋण अनुदान दिने अथवा दिलाउने र प्राविधिक सहयोग गर्ने उद्देश्यका साथ स्थापना भएको नगर विकास कोष समग्र सहरी पूर्वाधारको दिगो विकासको लागि अहिले के गरिरहेको छ, कसरी काम गरिरहेको छ, त्यसका उपलब्धिहरू के भएका छन्, आगामी कार्ययोजनाहरू के छन्, यो विषयमा आज विशेष रूपमा चर्चा गर्नेछु। मेरो साथमा यतिखेर नगर विकास कोषका कार्यकारी निर्देशक कृष्ण प्रसाद सापकोटा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्ते जगदीश सर। सन्चै हुनुहुन्छ? ठिक, सन्चै छु। विशेष गरेर स्थानीय तहको कुरा गर्दा अहिले जति पनि नगरपालिका छन् र नगर उन्मुख गाउँपालिकाहरू पनि छन्, मेयर साहब, उपमेयर साहबहरूलाई अथवा त्यहाँका कार्यकारीहरूलाई अथवा त्यहाँका जनप्रतिनिधिहरूलाई, आम जनतालाई सोध्यो भने पनि सामान्य भाषामा भन्दा बाटो बनाउन, खानेपानीका योजना, बिजुलीका योजना, पार्कका योजना अथवा फोहोर मैला व्यवस्थापनका कुराहरू, हाट बजारका कुराहरू, यी जति पनि कुराहरू छन् यो सबै गर्नको लागि, सहरी पूर्वाधार बनाउनको लागि पैसै छैन, कसरी बनाउनु भन्छन्। आफूसँग पैसा हुँदैन भनेपछि अब त्यो बनाउने सन्दर्भमा चाहिँ नगर विकास कोषको चाहिँ उद्देश्य के हो, के गर्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त? उहाँहरूसँग सहकार्य कसरी गर्नुहुन्छ? हामीले विशेष गरिकन नगर विकास कोषले अहिलेसम्म गरिरहेको भनेको एज अ प्रोजेक्ट बेस आयोजनाको आधारमा लगानी गरिरहेको। आयोजनामा कुनै पनि आयोजनाको लागि चाहिँ नगरपालिकाहरूबाट आयोजनाहरू लिएर आउनुहुन्छ। हामीले चाहिँ कतिपय आयोजनाहरूमा ऋण र अनुदान चाहिँ सम्मिश्रण गरेर लगानी पनि गर्छौँ। कतिपय आयोजनाहरू चाहिँ हामीले व्यावसायिक आयोजनाहरू, आर्थिक पूर्वाधारका आयोजनाहरू छन् भने ऋण मात्रै लगानी पनि गरिरहेका हुन्छौँ। त्यसरी चाहिँ आयोजनाको प्रकृति हेरिकन ऋण र अनुदान र ऋण मात्रै यो विभिन्न हिसाबले चाहिँ हामीले चाहिँ उहाँहरूले छनौट गरेका आयोजनाहरूलाई हामीले प्रोजेक्ट मूल्याङ्कन गर्ने, हाम्रो आफ्नो प्रोजेक्ट आयोजनाहरूको मूल्याङ्कन गर्ने सिस्टम छ। त्यसलाई सिस्टमको आधारमा कति % लोन दिने त भनौँ न, कतिपय आयोजनाहरूमा हामीले अधिकतम 90% पनि हामीले लोन दिएका छौँ। भने एउटा लोन दिनुहुन्छ तपाईँ, ऋण दिनुहुन्छ तत्त नगरपालिकाहरूलाई? हजुर। जसले आयोजनाको लागि तपाईँलाई एप्रोच राख्नु पर्यो कि तपाईँ आफैले गएर चाहिँ? जस्तो अब एउटा मानुस् न, म एउटा नगरपालिकाको प्रतिनिधि भएँ, मेयर भएँ, अब म नगर विकास कोषसम्म मेरो पहुँच, अब मलाई त धेरै गर्नु छ, बाटो बनाउनु छ, बिजुलीका कुराहरू छन् अथवा खानेपानीका कुराहरू छन्, अरू पूर्वाधारका कुरा छन्, मैले नगर विकास कोषसँग कसरी पहुँच राख्ने, के गर्ने? होइन, यसको लागि चाहिँ हामीसँग पहुँच राख्ने भनेको सामान्य हिसाबले जुन यदि आयोजना तयार भएको छ, कुनै नगरपालिकाको तर्फबाट आयोजना तयार भएको छ भने त्यो तयार भएको आयोजना चाहिँ उहाँहरूले नगर विकास कोषमा चाहिँ यो आयोजनामा लगानी गर्नको लागि भनेर अनुरोधसहित आउन सक्नुहुन्छ। होइन, त्यस आयोजना त्यही नगरपालिकाले तयार गर्नु पर्यो, आयोजनाले तयार गर्नु पर्यो। अथवा दोस्रो कुरा, यदि नगरपालिकाले आयोजना तयार गरेको छैन भने प्राविधिक सहयोगको रूपमा कतिपय आयोजनाहरू तयारी गर्ने कुरामा पनि हामी पनि सहयोग गर्छौँ। फेरि नगरपालिकाले म यस्तो चाहिँ, जस्तो मानुस् म एउटा खानेपानीको चाहिँ अब व्यवस्था बनाउन चाहन्छु भनेर भन्यो भनेदेखि त्यसको प्राविधिक सहयोगको लागि पनि तपाईँ नगर विकास कोषले सहयोग गर्न सक्ने भयो? हजुर, आयोजना बनाउन पनि हो। त्यसले गर्दाखेरि हामीले विशेष गरिकन 3-4वटा सेक्टरमा हामीले अहिलेसम्म काम गरे हो। खानेपानी सेक्टरमा हाम्रो खानेपानी तथा ढल व्यवस्थापन विभागसँगको सहकार्य हो। आयोजनाको तयारीको हिसाबले सम्पूर्ण कामहरू खानेपानी ढल व्यवस्थापन विभागले गर्छ र उहाँहरूसँगको एउटा फाइनेन्सियल मोडालिटीमा हामीले गर्नुपर्ने अनुदानको पाटो ढल व्यवस्थापन विभागबाट जान्छ खानेपानी सेक्टरको केसमा भने, ऋणको पाटो हामीबाट जान्छ र त्यस्ता खानेपानीका आयोजनाहरू हामीले बनाइरहेका छौँ, जसको चाहिँ 100+ टाउनहरू, स्मल टाउन प्रोजेक्टहरू आजको दिनमा हेर्ने हो भने 20 लाख प्लस पपुलेसन चाहिँ त्यो चाहिँ जोडिसकेको छ। तर ती टाउनहरूमा हामी त्यो मोडालिटीमा छौँ भने सहरी पूर्वाधार दुईवटा सेक्टर। अर्को सहरी पूर्वाधारको सेक्टरमा चाहिँ हामीले आयोजनाको तयारी गर्न प्राविधिक सहयोग पनि दिन्छौँ र त्यसको लगानीको हिसाबले पनि हामीले आयोजना मूल्याङ्कन गरेर कति ऋण चाहिँ त्यो आयोजनामा लगानी गरेको ऋण चाहिँ 20 वर्ष 25 वर्ष पिरियडसम्ममा कति लगानी गर्दाखेरि उठ्छ त भन्ने कुरा इभ्यालुएसन गरेर अधिकतम 90%सम्म चाहिँ हामीले ऋण दिइरहेको। म सजिलोसँग बुझौँ है त सर, तपाईँले भनेको कुरालाई नगर विकास कोषले कुनै पनि स्थानीय तह विशेष गरेर नगरपालिकाहरूले कुनै आयोजना कुनै काम गर्न चाहेको सन्दर्भमा चाहिँ सहरी पूर्वाधार विकासको सन्दर्भमा चाहिँ
नगर विकास कोषको तर्फबाट प्राविधिक सहयोग पनि हुने भयो, अनि अनुदान पनि अब अध्ययन गरेर अवस्था हेरेर खानेपानी विभाग मार्फत भनौँ न अथवा अरू कुनै निकाय मार्फत कुनै न कुनै रूपमा चाहिँ अनुदान पनि केही हुन सक्ने भयो र ऋण पनि हुने भयो, होइन त? तीनवटा कुरा तपाईँहरूले गर्नुहुन्छ। गर्छौँ। अहिलेसम्म कति लगानी गर्नुभएको छ त तपाईँहरूले? हाम्रो लगानी देशभरि लगानी गरेको हिसाबले पैसाको लगानी कति छ? 9.5 अर्ब रुपियाँ ऋणको रूपमा छ। ऋण दिनुभएको छ, होइन? त्यस्ता आयोजनाहरू भनेका 300+ आयोजनाहरू छन्, जुन आयोजनाहरू अहिले पनि, किनभने हामीलाई त ऋण ब्याक गर्नुपर्ने भएको, ती आयोजनाहरूको स्ट्याटस के छ हामीसँग कम्युनिकेसनमै छन् त्यो प्रोजेक्ट, किनभने लोन पे ब्याक गर्नुपर्ने भएको भएर। अर्को चाहिँ प्लस तपाईँको चाहिँ 800+ आयोजनाहरू चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ ग्रान्टमा बनेका आयोजनाहरू भएको बेला, साना आयोजनादेखि लिएर ठुला आयोजना, विगतमा चाहिँ 58वटा नगरपालिकामा थुप्रो आयोजना बने छन्। हिजोका 9.5 अर्बभन्दा बढीको लगानी ऋणमा रहेछ। यो ऋणमा छ भने 2.5 अर्ब जति लगानी चाहिँ हामी अनुदानमा लगानी गरेका छौँ। र त्यसपछिको त्यो अलावा अहिलेको हामीसँग चाहिँ अहिलेको तत्काल अवस्थामा हेर्ने हो भने हामीले व्यावसायिक र आर्थिक पूर्वाधार जुनमा लगानी गरेर आम्दानी हुनसक्छ त्यस्तोमा हामी ऋण मात्रै लगानी गर्छौँ जगदीश सर। जस्तो कि अब केही आयोजनाहरू जस्तो सामाजिक पूर्वाधारका आयोजनाहरू, विशेष गरिकन सहरी नगर विकासलाई सहयोग पुर्याउने लेन पुलिङका आयोजनाहरू, हाउस पुलिङका आयोजनाहरू, यस्ता आयोजनाहरूमा चाहिँ अब नगर विकास कोष चाहिँ अनुदान र ऋणको चाहिँ सम्मिश्रण गरेर लगानी गर्ने गरी चाहिँ हामीले त्यो खालको मोडालिटीमा अगाडि बढिरहेका छौँ र त्यस्ता खालका आयोजनाहरूमा चाहिँ हामी अनुदान पनि मिक्स गरेर जान्छौँ। 9.5 अर्बभन्दा बढीको ऋण लगानी तपाईँहरूले गर्नुभएको छ। ती कति आयोजनाहरू त ती त चलिराख्नु पर्यो, तिनले फाइदा कमाइराख्नु पर्यो र तपाईँलाई ऋण तिरिराख्नु पर्यो भनौँ न। अहिलेसम्म ऋण असुली कति गर्नुभएको छ तपाईँहरूले अनुमानित? जगदीश सर, हाम्रो अहिलेको हिसाबले हेर्ने हो भने अलमोस्ट यो, किनभने कोभिड आउनुभन्दा अगाडि हेर्ने हो भने 85-90% को रेन्जमा चाहिँ हाम्रो लोन रिकभरी छ है छ। अहिले कोभिडको टाइममा चाहिँ गत वर्ष कोभिडले गर्दाखेरि केही अलिकति घटेर 70% को रेन्जमा आएको छ। तथापि पनि हामीले लगानी गरेका प्रोजेक्टहरूको चाहिँ ऋणमा लगानी गर्दाको एउटा बेनिफिट चाहिँ के हो त भन्दाखेरि ऋण तिर्न पर्ने छ भनेपछि आयोजना पनि चल्नु पर्यो। आयोजना चलेको कारणले गर्दाखेरि जनताले सर्भिस पनि पाउने भयो। यसले आयोजनाको दिगोपन हुन्छ, एउटा बेनिफिट छ के। तपाईँ आज हामी 100+ टाउनमा लगानी छ, त्यो 100+ टाउनमा चाहिँ ल तपाईँहरूको ऋण चाहिँ सबै मिना भयो भनेर चाहिँ हामीले एनाउन्स गरिदियौँ भने ती खानेपानी टाउन तपाईँले 3 वर्षपछि गएर इभ्यालुएसन गर्नलाई ती 3 वर्षपछि ती 100वटा टाउनमा 50वटा टाउन खानेपानी सर्भै गर्न नसक्ने भएको हुन्छ, पुग्छन् सित्तैमा पाएको भनेपछि होइन। तपाईँ आज इभ्यालुएसन गर्नुहोस्, 100% अनुदानमा बनेको कुनै बस पार्क प्रोजेक्ट र ऋणमा चाहिँ 90% ऋण 10% अनुदान गरेर मिक्स भएर बनेको बस पार्कको प्रोजेक्ट गरेर तपाईँ इभ्यालुएसन गर्नुहोस्, फरक छ। अहिलेसम्म कति आयोजनाहरू तपाईँहरूले लगानी गर्नुभएको छ? मैले अनुदान र ऋण सहित गरेर 1200+ आयोजना देशभरि 7 प्रदेशमा छ। 7 प्रदेशमा छ। तपाईहरूले सहरी पूर्वाधार विकासको सन्दर्भमा गर्ने चाहिँ छान्ने क्षेत्रहरू आयोजनाहरू कस्ता हुन्छन्? जस्तो अघि बस पार्क भन्नु, बाटो होला, बिजुली होला, खानेपानी होइन, हामीले सामान्यतया के होइन, हामीले यस्तो हुन्छ जगदीश सर, किनभने मैले 2-3टा सेक्टरमा चाहिँ एउटा चाहिँ खानेपानी सेक्टरको विशेष गरिकन एसियाली विकास ब्याङ्कको ऋण लगानी, नेपाल सरकारको लगानी प्लस त्यो चाहिँ नगर विकास कोषको चाहिँ एज अ मध्यस्थकर्ता संस्थाको रूपमा ऋण मोबिलाइज गरेर काम गरिरहेको एउटा सेक्टर, एउटा खानेपानी भयो। दोस्रो चाहिँ सहरी पूर्वाधारको सेक्टरमा हेर्ने हो भने हामीले कृषि मार्केट, हाट बजारहरू, बस पार्कहरू, कतिपय चाहिँ कमर्सियल कम्प्लेक्सहरू, मार्केट डेभलपमेन्टको प्रोजेक्टहरू, त्यसपछि मनोरञ्जन पार्कहरू, स्पोर्ट्स पार्कहरू, सिटी हलहरू, यो खालको चाहिँ सहरी पूर्वाधारहरू होइन। र विशेष गरिकन यो खालको सेक्टरमा चाहिँ हाम्रो लगानी चाहिँ ठुलो छ। त्यो तपाईँहरूको पार्टनरहरू को हुनुहुन्छ? अहिले हामीसँग काम गरिरहेको हिसाबले चाहिँ एज अ जर्मन डेभलपमेन्ट कर्पोरेसन KfW को लामो समयदेखिको सहकार्य थियो। अब अलमोस्ट त्यो सिद्धिने स्टेजमा आइपुगेको छ। उहाँहरूको सुरुदेखिकै लगानी हो। तर त्यसपछि अहिले चाहिँ हामीले प्राविधिक सहयोगको हिसाबले UNCDF, युरोपियन युनियनको लगायतको चाहिँ GGGI यिनीहरूको चाहिँ अहिले हामीसँग प्राविधिक सहयोग रहेको छ, जुनलाई चाहिँ हामी नगरपालिकाको बेनिफिटको लागि चाहिँ त्यसलाई चाहिँ परिचालन गरिरहेका छौँ। र अर्को चाहिँ हाम्रो अहिले तत्कालको हिसाबले हामीसँग भएको स्रोतको हिसाबले एडिबीको केही ऋण लगानी रहेको छ, त्यो कुरालाई स्रोत परिचालन गरिरहेका छौँ। र यो नै अहिले हामीसँग भएको तपाईँहरूको आफ्नो पुँजी चाहिँ कति छ? हाम्रो आफ्नो सो पुँजीको हिसाबले हेर्ने हो भने अलमोस्ट 6 अर्ब रुपियाँको चाहिँ सो पुँजी चाहिँ हाम्रो 6 अर्ब। अहिले हामी 62% भन्दा बढी चाहिँ नि हाम्रो सहरी
जनसङ्ख्या भनेर भन्छौँ यसरी बढेको छ, सहरी जनसङ्ख्या, सहरप्रतिको आकर्षण बढ्दैछ, सहरमा गर्नुपर्ने धेरै कामहरू छन्। तपाईँले 15औं योजना चाहिँ सरकारको हेर्नुभयो भने पनि त्यो सहरी विकासको लागि 1.5 खर्बभन्दा बढी चाहिँ चाहिन्छ भनेर 15औं योजनाले भन्छ। यद्यपि 50 अर्ब त तपाईँको चाहिँ सरकारी लगानी नै हुनुपर्छ भनेर 15औं योजनाले भनिरहेको सन्दर्भमा अब तपाईँले यो 32 वर्षमा तपाईँले गरेको लगानी कति रहेछ भन्दाखेरि अनुदान र उत्साहित गर्दा 10 अर्बभन्दा बढी भनौँ, 10, 11, 12 अर्ब जति लगानी रहेछ 32 वर्षको यो अवधिमा। भनेपछि त अर्को तपाईँले यो बिजनेस प्लान बनाउनु भएको छ 2020 देखि 2024 सम्मको 4 वर्षको, यसमा तपाईँले भन्नुभएको छ 20 अर्बको लगानी होइन, पुग्छ त? अब सहरी विकास गर्नुपर्ने यति धेरै छ। हजुर, अब तपाईँको चाहिँ यो त यो लगानी नै पनि तपाईँहरूको त एकदमै पुगेन भनेर मैले भने नि। जगदीश सर, तपाईँले राखेको क्वेसन एक्ज्याक्टली राइट छ। किन भन्दाखेरि तपाईँको चाहिँ 15औं पञ्चवर्ष योजनाले चाहिँ तपाईँको देखाएको एउटा कुरा के हो भने पर क्यापिटा अलमोस्ट 9,300 रुपिस चाहिँ पर व्यक्तिको हिसाबले सहरी सेक्टरमा मिनिमम पूर्वाधारहरू पुर्याउनको लागि चाहिँ लगानी गर्नुपर्छ भन्ने छ। त्यो हिसाबले मैले यही बिजनेस प्लान बनाउँदै गर्दा एनालाइसिस गर्दाखेरि पनि मैले आफूले चाहिँ एउटा त्यही नेसनल त्यही पर क्यापिटा चाहिँ इन्भेस्टमेन्टको हिसाबले एनालाइसिस गरेर हेर्दाखेरि पनि अलमोस्ट तपाईँको चाहिँ 33 खर्ब रुपियाँ पैसा चाहिँ तपाईँको आगामी 15 वर्षमा 33 खर्ब रुपियाँ पैसा चाहिँ तपाईँको चाहिँ सहरी सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट हुनुपर्छ। 33 खर्ब र त्यसपछि आइसकेपछि 15 वर्षमा र 15 खर्ब रुपियाँ पैसा चाहिँ तपाईँको चाहिँ एज अ प्रोभिन्सियल गभर्मेन्टको तर्फबाट चाहिँ इन्भेस्टमेन्ट हुनुपर्छ। गर्दा अलमोस्ट तपाईँको 48-50 खर्बको हाराहारीमा हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने सहरी पूर्वाधारको हिसाबले, सहरी पपुलेसनको हिसाबले हामी बस्न लायकको सिटी बल्ल बनाउन सक्छौँ। म तपाईँको कुरा दोहोऱ्याएर एकचोटि भने है त, तपाईँ यो भन्दै हुनुहुन्छ प्रदेश अथवा सङ्घीय सरकार, स्थानीय जे भए पनि सरकारी तवरबाट अथवा हामीले यो देशले करिब 48-50 खर्ब रुपैयाँ चाहिँ 15 वर्षमा लगानी गर्यो भनेदेखि 15 वर्षपछि हाम्रा सहरहरू बस्न लायक हुनेछन्। यो बिजनेस प्लानले त्यो कुरा यहाँ भन्छ कि भन्दैन, रिफ्लेक्ट गर्छ कि गर्दैन? त्यो बिजनेस प्लान बनाउँदै गर्दाखेरि यो कुरा एनालाइसिस भएको छ सर। अनि तपाईँले 48-50 खर्ब चाहिँ लाग्छ 15 वर्षमा भनिराख्दा यो 20 अर्बको कुरा के हो त? यो के गर्न खोजे? होइन, यस्तो छ नि जगदीश सर, यो कस्तो हो भन्दाखेरि तपाईँको चाहिँ एकैचोटि इन्भेस्टमेन्ट बढाएर जान सकिँदैन होइन। इन्भेस्टमेन्ट बढाउने हिसाबले अल्टरनेटिभ फाइनेन्सिङको हिसाबले अहिले हामीले जस्तो भनौँ न, मैले आजको दिनसम्म त के त भन्दाखेरि एउटा कन्जर्भेटिभ तरिकाले ऋण र अनुदान मात्रै लगानी गर्दाखेरि भएको इन्भेस्टमेन्ट हो नि। हामी प्राइभेट सेक्टरलाई चाहिँ तपाईँको 15औं पञ्चवर्ष योजनाले हेऱ्यौँ भने 39% चाहिँ पब्लिक पैसा युज गर भनेको छ, 6% चाहिँ सहकारीबाट लगानी गर्ने भनेको छ होइन, 55% चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ लगानी गर्नुपर्छ भनेको छ सहरी पूर्वाधार विकासको हिसाबले। भने मैले गर्ने लगानी पो तपाईँको 20 अरब रुपियाँ लगानी होला। त 20 अरब रुपियाँ पैसा लगानी गर्दै गर्दाखेरि तपाईँको चाहिँ प्राइभेट सेक्टरको पैसा मोबिलाइज गर्ने कुरा, त्यसपछि आइसकेपछि ग्रिन क्लाइमेट फन्डको पैसालाई मोबिलाइज गर्ने कुरा छ, अरू इन्स्टिट्युसनबाट पैसा मोबिलाइज हुँदाखेरि त तपाईँको त्यसको चाहिँ 5 टाइम्स हुँदाखेरि कम्तीमा पनि 1 खर्बको हाराहारीको इन्फ्रास्ट्रक्चर 4 वर्षमा त्यसले मल्टिप्लायर इफेक्ट ल्याउँछ के। र अहिले त्यो 20 अर्बको क्यापिटल हामीले इक्विटी चाहिँ हामीले एज अ चाहिँ इन्भेस्टमेन्ट गर्न सक्नु भनेको 4 वर्षपछि त यही संस्थाले नि 50 अर्ब, फेरि 5औं वर्षमा जाँदाखेरि त 50 अर्ब गर्न सक्छ। फेरि यसको आफ्नो पनि त क्यापेसिटी बढ्दै जान्छ। त्यसको लागि त तपाईँसँग के हुनु पर्यो भने प्लान, तपाईँसँग यस्तो मास्टर प्लान हुनु पर्यो कि सहरी विकासको। सर, हुन त सहरी विकास मन्त्रालय नै छ, हेर्नुहोस् 69 सालमा मन्त्रालय नै बनाइयो। हजुर, प्लान राम्रो हुनु पर्यो र त्यो अनुसारको इम्प्लिमेन्टेसन त्यही रूपमा हुनु पर्यो नि। यहाँ त सरकार आएपछि, मन्त्री आएपछि, आयोजना फेरिएपछि प्लानहरू परिवर्तन हुन्छन् र इम्प्लिमेन्टेसन पनि फरक हुन्छ र फरक डुप्लिकेसनदेखि फरकपना आए पछाडि एकीकृत सहरी विकास कसरी भएको छ त सर? भएको छैन नि त। हामी त्यो प्लान बेस्ड डेभलपमेन्टमा छिरेकै छैन, भर्खरै कोसिस गर्दैछौँ बल्ल जानलाई। कतिपय नगरपालिकाहरूले अहिले चाहिँ 3वटा एस्पेक्टमा चाहिँ हामीले प्लानिङ, एउटा यहाँले भने जस्तो चाहिँ वेल प्लानिङ, सिटीको वेल प्लानिङ चाहिँ हुनुपर्छ। त्यो इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान भनेर अहिले हामीले जे सुरु गरेका छौँ त्यो प्लानिङले पुग्दैन। किनभने विदेशमा गरिरहेको प्र्याक्टिस भनेको एउटा प्लान चाहिँ तपाईँको 50 वर्षको लागि प्लानिङ गर्ने, त्यसलाई चाहिँ 5 वर्ष, 7 वर्ष, 10 वर्षमा अपग्रेड गर्दै पनि जाने। र त्यो हिसाबले एउटा प्लानिङ चाहिँ हामी अझै छिर्न सकेका छैनौँ। अहिले त हामी ल्यान्ड पुलिङको कुरा त भर्खरै बुझाउन खोज्दैछौँ, बुझ्दैछन् बल्ल। तपाईँको चाहिँ जनप्रतिनिधिले नि बुझ्दैछन्,
त्यो कुरा जनताले नै बुझ्दैछन्। अलिकति नगर विकासको हिसाबले चाहिँ अलिकति प्लानिङको एस्पेक्टमा चाहिँ ल्यान्ड पुलिङका प्रोजेक्टहरू गर्नुपर्ने रहेछ भन्ने कुरा बल्ल जनप्रतिनिधिहरूलाई त्यो आभास भइरहेको छ। हामी बिचमा त 20 वर्षसम्म त जनप्रतिनिधि नै थिएनन् नि त। एउटा त्यो प्लानिङ, अर्को रिसोर्स प्लानिङ। तपाईँको चाहिँ किन भन्दाखेरि एउटा चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरको एज अ होलमा प्लानिङ एउटा इम्पोर्टेन्ट कुरा हो नगर विकासको लागि। दोस्रो चाहिँ त्यो प्लानिङ अनुसारको पैसा ल्याउने चाहिँ सरकारको अनुदानमा मात्रै भर परेर भएन नि त। ओके, ऋण मोबिलाइज गर्ने कुराहरू, विभिन्न डेभलपमेन्ट बोन्डहरू इस्यु गरेर पैसा त क्रिएट गर्नु पऱ्यो नि, विकासको लागि पैसा क्रिएट गर्नु पऱ्यो नि। त्यसपछि तेस्रो कुरा भनेको प्राइभेट सेक्टरबाट इन्भेस्टमेन्ट चाहिँ कसरी प्राइभेट सेक्टरलाई चाहिँ वेलकम गर्ने त भन्ने खालको चाहिँ हामीले भाइबिलिटी ग्याप फन्डिङको कुरा चाहिँ अहिले मात्रै बजेटमा आएको छ होइन। त्यस्तै गर्दाखेरि के प्राइभेट सेक्टरलाई चाहिँ मोर इन्फ्रास्ट्रक्चरली, अर्बन इन्फ्रास्ट्रक्चर, अर्बनमा पपुलेसन हुन्छ, अर्बनमा के हो त त्यो इकोनोमिक सेन्टर हुन्, अर्बन सेक्टर, अर्बन एरिया भनेको सिटी भनेको। अनि त्यो एरियामा के हुन्छ, प्राइभेट सेक्टर पनि इन्भेस्टमेन्ट गर्न लालायित हुन्छ कि। तर हामी इन्भेस्टमेन्ट गर्नलाई प्राइभेट सेक्टरलाई आउने बाटो चाहिँ हामीले ढोका चाहिँ क्लियरली ओपन गरिदिन सकेका छैनौँ, हामीले चाहेको इन्फ्रास्ट्रक्चरमा उनीहरूलाई ल्याउने गरी। त्यसले गर्दाखेरि पनि हामीले इन्भेस्टमेन्टको बाटो एउटा बढाउन सकेका छैनौँ। तेस्रो कुरा, हामीसँग यो दुइटै कुरा भयो भने अर्को ठुलो ग्याप भनेको ह्युमन रिसोर्स छ। फेरि अहिले पनि छ ह्युमन रिसोर्स हामीसँग। हाम्रो नगरपालिकाको ह्युमन रिसोर्स पुअर छ, काठमाडौँ महानगरपालिकाको ह्युमन रिसोर्सेसको क्यापासिटी त्यो लेभलको छैन भनेको हाम्रो इन्टायरली नेसनल गभर्मेन्टको पर्सपेक्टिभबाट हेर्ने हो भने, नेसनल्ली पर्सपेक्टिभबाट हेर्ने हो भने हामी हाम्रो रिसोर्सेसलाई र हाम्रो प्लानिङलाई इफेक्टिभली म्यानेज गर्न लेभलको चाहिँ ह्युमन रिसोर्स हामीसँग अहिले त्यो चाहिँ सिस्टममा आइसकेका छैन। बजारमा छ तर हामी त्यसलाई सिस्टममा इन्टिग्रेट गर्न सकेका छैनौँ। म फेरि नगर विकास कोषतिरै आउन चाहन्छु। हजुर, तपाईँहरूले चाहिँ यो निगम बनाउने भनेको नि 1.5-2 वर्षै कति भइसक्यो क्यारे, अहिले पनि नगर विकास कोष नै छ। यो अब सहरी पूर्वाधार विकास निगम, नगर विकास निगम, अब सहरी वित्त निगम, जे भन्नुहोस् न, निगम बन्नुपर्छ भनेर चाहिँ नि अस्ति चाहिँ अर्थमन्त्रीले बजेट भाषणमा नि भन्नुभयो। निगम कहिले बन्दैछ? जगदीश सर, यो अब हामीले चाँडै नै भनौँ न, एउटा हिसाबले यो अलिकति पार्लियामेन्टसँग जोडिएको विषय पनि भएको हुँदाखेरि चाहिँ केही समय चाहिँ अब अहिले क्याबिनेटमा चाहिँ एज अ निगमको रूपमा, सहरी पूर्वाधार विकास निगमको रूपमा चाहिँ त्यो एक्ट चाहिँ रहिरहेको अवस्था छ, जुन चाहिँ अब पार्लियामेन्ट एक्टिभ नभइकन त हाम्रो यो सम्भावना रहँदैन। त्यसले गर्दाखेरि अझै स्टिल 1-1.5 वर्ष टाइम त यसले लाग्छ नै यो, किनभने निगम चाहिँ बन्दैछ होइन, निगम चाहिँ बन्छ नै। निगम यो चाहिँ किनभने अर्थ मन्त्रालयले, नेपाल सरकारले यो लगातार 3 वर्षदेखि चाहिँ आफ्नो बजेट भाषणमा आइरहेको विषय हो। यो बनाउनु पर्छ भन्ने कुरामा चाहिँ अर्थ मन्त्रालय, सहरी विकास मन्त्रालय लगायतको चाहिँ सबै इन्टिटीहरू चाहिँ यसमा चाहिँ कन्भिन्स पनि हुनुहुन्छ। तर यो एउटा खालको लिगल फ्रेमवर्कलाई क्लियर गर्न टाइम लागेको मात्रै। अब एउटा सजिलोसँग बुझाइदिनुहोस् न, नगर विकास कोष छ, त्यसको अहिले तपाईँ कार्यकारी निर्देशक हुनुहुन्छ। नगर विकास कोष हुनु र निगम हुनुमा फरक के त? के फरक हुन्छ? म जगदीश सरलाई एकदम बुझ्ने भाषामा भन्छु। एउटा कुरा, यसको क्यापिटल स्ट्रक्चर चाहिँ यसको एज अ चाहिँ क्यापिटल स्ट्रक्चर डिफाइन छैन कोषको अहिले। त्यसले गर्दाखेरि यसले आफैमा यसको चाहिँ एज अ स्ट्रक्चर चाहिँ डिफाइन गरिदिन्छ, एज अ चाहिँ 20 अरब रुपियाँको चाहिँ इक्विटी क्यापिटल स्ट्रक्चर रहने भनेर त्यो क्लियरली आएको छ। दोस्रो कुरा भनेको त्यो इक्विटी पनि कसरी आउँछ त भन्दाखेरि स्थानीय, प्रदेश, नेपाल गभर्मेन्ट, विभिन्न डोनरहरूको चाहिँ एज अ इक्विटी सेयरमा लगानी हुने गरी बन्ने भन्ने खालको त्यो खालको उसमा छ, इक्विटी स्ट्रक्चरमा रहने भन्ने छ, रिसोर्स एलोकेसनको हिसाबले नि। तेस्रो कुरा तपाईँको यसले सार्वजनिक निजी साझेदारीमा चाहिँ काम गर्न सक्ने भन्ने हिसाबले प्रष्ट रूपमा राखिदिएको छ। त्यो हुँदाखेरि चाहिँ एज अ प्राइभेट सेक्टरसँग पनि एज अ चाहिँ हामीले फाइनेन्सिङ गरेर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लगानी गर्न सक्ने गरी एउटा त्यो पर्सपेक्टिभमा आउँदैछ। अर्को चाहिँ कतिपय कुराहरूमा चाहिँ हामीले प्रोभिन्स गभर्मेन्टलाई पनि एज अ प्रोजेक्ट बेस्ड फाइनेन्सिङको हिसाबले प्रोभिन्सियल गभर्मेन्टहरूलाई नि लगानी गर्न सक्ने गरी आउँदैछ भने, अर्को चाहिँ केही नयाँ फाइनेन्सियल टुलहरूको हिसाबले चाहिँ बोन्ड, डिभेन्चरहरू पनि इस्यु गर्ने गरी र यसलाई चाहिँ क्यापिटल मार्केटमा लैजान सक्ने गरी चाहिँ बाटो ओपन गरेर त्यो पनि आउँदैछ। त्यसले गर्दाखेरि चाहिँ कतिको अधिकार सम्पन्न हुँदैछ निगम? अब विस्तारित, बृहत, फराकिलो हुँदै रहेछ लगानीको हिसाबले, त्यो बुझेँ मैले। हजुर, होइन बुझेँ। तर आफै चाहिँ अधिकार सम्पन्न निगम कति हुन्छ? होइन, यो आफैमा के त भन्दाखेरि यसको चाहिँ किनभने निर्देशक समितिको अध्यक्ष चाहिँ मन्त्री रहने र विभिन्न मन्त्रालयको सचिवहरू र भौतिक एज अ चाहिँ प्रदेश गभर्मेन्टको पनि भौतिक एज अ अर्थ मन्त्रालय हेर्ने मन्त्री चाहिँ यसको रहने गरी चाहिँ निर्देशक समिति, त्यसपछि आइसकेपछि सचिवज्यूको
एज अ नेतृत्वमा चाहिँ सानो खालको चाहिँ सञ्चालक समिति रहने गरी छ भनेको आफैमा अधिकारको हिसाबले र यसको चाहिँ एज अ चाहिँ अधिकार सम्पन्न रूपमै यसले चाहिँ किनभने बाहिर डोनरहरूसँग पनि डाइरेक्टली एउटा खालको चाहिँ नेटवर्किङमा काम गर्न सक्ने गरी नै त्यो कुरालाई चाहिँ इन्भिजन गरिएको भनेको निगम आयो भनेदेखि यो बृहत फराकिलो विस्तृत त हुने नै भइहाल्यो, अधिकार सम्पन्न पनि हुने भयो र यसभित्र रहने जो सरोकारवालाहरू हुनुहुन्छ र राम्रो डिसिजन मेकरहरू हुनुहुन्छ जसले ठुलो डिसिजन पनि लिन सक्छ होइन त। 1200 भन्दा बढी प्रोजेक्ट त तपाईँहरूले गरि नै सक्नुहुन्छ भनेपछि अनि खानेपानी सेक्टरतिर हेर्ने हो भने तपाईँको चाहिँ अलमोस्ट अरू चाहिँ तपाईँको 35 वटा जति प्रोजेक्टहरू खानेपानीको चाहिँ एज अ अर्बन वाटर सप्लाई प्लस को फाइनेन्सिङ गर्दाखेरि अर्को 35 वटा जति प्रोजेक्टहरू खानेपानीको प्रोजेक्ट पनि पाइपलाइनमा छ। त्यो पनि अलमोस्ट तपाईँको 2 अरब प्लसको आयोजनाहरू त्यो पनि रनिङ नै छ। तपाईँहरूको प्राविधिक सहयोग, अनुदान, ऋण सहयोग यो सबै मार्फत चाहिँ समग्रमा कति जनता लाभान्वित भयो होला न अहिलेसम्म भन्यो भने केही तथ्याङ्क छ तपाईँहरूसँग अनुमानित तथ्याङ्क? मैले अब त्यसको यो सहरी पूर्वाधार खानेपानी सेक्टरको हिसाबले चाहिँ एउटा खालको डाटा मैले आजै पनि एउटा एनालाइसिस गरिरहेको थिएँ। अलमोस्ट तपाईँको चाहिँ 20 लाख प्लस पपुलेसन चाहिँ कनेक्टेड छ भने अब सहरी पूर्वाधार भन्ने चिज चाहिँ अलिकति मल्टिपल त्यो चाहिँ तपाईँको हाउस होल्ड र पपुलेसनै कनेक्टेड भएको चिज भयो खानेपानीमा भने सहरी पूर्वाधारको हिसाबले हेर्ने त्यो मल्टिपल तरिकाले पिपुलले युज गर्ने हुँदाखेरि चाहिँ अब त्यसको ठ्याक्कै चाहिँ 50 लाख आसपास भन्न सकियो। खानेपानी र पूर्वाधारको कुरा, बस पार्क भन्नुहोस्, फोहोर मैला व्यवस्थापन भन्नुहोस्, पार्कका कुरा गर्नुहोस्, सिटी हलका कुरा गर्नुहोस्, बाटोका कुरा गर्नुहोस्, यी सबै उपभोग गर्ने हिसाबले 50 लाख आसपास हुन सक्छ यो 32 वर्षको अवधिमा। सक्छ। अर्थमन्त्री विष्णु पौडेलले बजेट भाषण मार्फत चाहिँ तपाईहरूलाई कति सपोर्ट गर्नुभयो? जुन शीर्षकमा उहाँहरूले चाहिँ सहरी पूर्वाधारको कुरा अथवा नगर विकास कोषका कुरा, निगमकै कुरा, तपाईँहरूसँग जोडिएका कुरा भन्नुभयो नि, त्यसले आगामी आर्थिक वर्षमा हामीलाई अगाडि बढ्न यसरी सहयोग गर्छ, अर्थमन्त्रीको बजेट भाषण हाम्रो लागि चाहिँ यति उपयोगी भयो अथवा यति हुन सकेन भनेर तपाईँले समीक्षा गर्नु पर्यो भने के भन्नुहुन्छ? होइन, हामीले अब जे कुरा हामीले अर्थमा अहिलेको एक्जिस्टिङ स्ट्रक्चरमा जे काम गरिरहेको छौँ त्यो चाहिँ साँच्चै नै त्यो सन्तोषजनकै छ र अहिले जुन अलिकति केही फाइनेन्सियल टुलहरू अर्थमन्त्रीले जे इन्ट्रोड्युस गर्न खोज्नु भएको छ एज अ भिजिएफ फाइनेन्सिङको कुरादेखि लिएर एज अ चाहिँ अन्य चाहिँ सहलगानीको कुराहरूदेखि लिएर जुन कन्सेप्टहरू फाइनेन्सियल टुलहरू उहाँले चाहिँ इन्ट्रोड्युस गर्न खोज्नु भएको छ त्यो फ्रेमवर्कमा चाहिँ हामी नगर विकास कोष चाहिँ सुट हुन्छौँ जस्तो लाग्छ र भोलिका दिनमा चाहिँ ती फाइनेन्सियल टुलहरूको माध्यम मार्फत चाहिँ थप आयोजनाहरूमा लगानी गर्ने कुरामा चाहिँ हामीलाई अगाडि बढ्न सजिलो हुन्छ जस्तो लाग्छ। अब यो बिजनेस प्लान 2020 देखि 2024 सम्मको 4 वर्षको यो बिजनेस प्लान जुन छ यसको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा तपाईँको कमिटमेन्ट के हुन्छ? आगामी एक्सन प्लानहरू के हुन्छन् त थप? जगदीश सर, खास गरिकन बिजनेस प्लान एकदम क्लियरली छ। यसले आफ्नो इन्स्टिट्युसनल डेभलपमेन्ट प्लान, इन्स्टिच्युटलाई एज अ संस्थालाई कसरी डेभलप गर्ने भन्ने इन्स्टिट्युसनल डेभलपमेन्ट प्लान पनि क्लियर छ। फाइनेन्सियली रिसोर्स कुन सोर्सबाट जेनेरेट गर्ने भन्ने कुरा, जस्तो कि हामीले 2-3टा कुरा, एउटा चाहिँ ग्रिन क्लाइमेट फन्डको पैसा चाहिँ एसेस गरिरहेका छौँ। अहिले हामी चाहिँ एग्रिडेसनको प्रोसेसमा छौँ। त्यो हुँदाखेरि अलमोस्ट 5 अरबदेखि लिएर चाहिँ 25 अर्बको रेन्जको चाहिँ प्रोजेक्टहरूको लागि चाहिँ प्रोजेक्ट बेस्ड फाइनेन्सिङ गर्ने भन्ने हिसाबले चाहिँ हामी एग्रिडेसनमा प्रोसेस भएको हुँदाखेरि त्यो एउटा बाटो छ। अर्को अलिकति चाहिँ हामीलाई शहरी विकास मन्त्रालय, अर्थ मन्त्रालयको ठुलो मात्रामा सपोर्ट चाहिएको चाहिँ एज अ डेभलपमेन्ट बोन्डको हिसाबले, एज अ चाहिँ प्रोजेक्टहरूमा चाहिँ लगानी गर्ने हिसाबले चाहिँ डेभलपमेन्ट बोन्ड इस्यु गरेर चाहिँ हामी पैसा जेनेरेट गर्छौँ भनिरहेका छौँ। त्यसले गर्दा त्यो बोन्ड इस्यु गर्ने लेभलमा पुग्नको लागि चाहिँ एज अ चाहिँ अर्थ मन्त्रालयको हामीलाई ठुलो भूमिका त्यसमा रहन्छ र त्यो मार्फत पनि हामीले ठुलो मात्रामा रिसोर्स जेनेरेट गरेर मोबिलाइज गर्छौँ भन्ने छ। र तेस्रो कुरा चाहिँ प्राइभेट एज अ पिपिपी मोडालिटीमा पनि हामीले प्राइभेट सेक्टरको हिसाबले अहिले केही प्रोजेक्टहरू हामी पाइपलाइनमा पनि राखिरहेका छौँ। ती प्रोजेक्टहरूलाई पनि निजी क्षेत्रको पैसालाई पनि पूर्वाधारमा जोड्ने गरी रिसोर्स जेनेरेट गर्ने भनिरहेका छौँ। भनेपछि अलमोस्ट हामीसँग भएको रिसोर्सेसको हिसाबले चाहिँ अलमोस्ट मेरो बिजनेस प्लानको हिसाबले 13-14 अर्ब रुपियाँ पैसा आफैले यो जेनेरेट गर्नुपर्ने पैसा छ। किनभने आफ्नो आन्तरिक रिसोर्सको हिसाबले हेर्ने हो भने अलमोस्ट 6 अर्ब रुपियाँ पैसा आफूसँग चाहिँ 4 वर्षको पिरियडमा चाहिँ मोबिलाइज गर्न सक्ने पैसा देखिन्छ भने बाँकी 14 अर्ब रुपियाँ जति पैसा चाहिँ हामीले फेरि त्यो चाहिँ रिसोर्स जेनेरेट गरेरै मोबिलाइज गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा संस्थाको हिसाबले एज अ लगानी मात्रै गर्ने होइन कि रिसोर्स जेनेरेट पनि गर्नु पर्यो, रिसोर्स लगानी पनि गर्नु पर्यो, रिसोर्स लगानी गरेर रिसोर्स रिटर्न पनि ल्याउनु पर्यो। त्यसले गर्दा यो आफैमा चाहिँ च्यालेन्जिङ काम, एज अ कोर्सको लागि पनि आफैमा चाहिँ च्यालेन्जिङ कामै हो यो। तपाईँहरू आफै पनि 32 वर्षदेखि सहरी विकासका लागि काम गरिराख्नु भएको छ। हामीले आशातीत रूपमा सहरी विकास चाहिँ गर्न सकेनौँ राम्रोसँग भने तपाईँ एउटा मध्येको धेरै मध्येको एउटा स्टेक होल्डर हो, तपाईँ त्यो मान्नुहुन्छ? तपाईँ मैले त्यो कुरालाई एक्सेप्ट गर्छु जगदीश सर, नगर्ने कुरै छैन त्यो, किनभने यथार्थ नै हो।
र हामीले जुन कुरा डेभलप भइसकेको छ अब त्यसमा चाहिँ भइसकेको कुरालाई हामीले त्यसलाई चाहिँ सपार्नलाई गाह्रो छ। त्यही त जस्तो सहर चाहेका थियौँ हामीले त्यस्तो सहर किन बनाउन सकेनौँ भन्नुहोस् त, के कारणले त? होइन, हामी प्लानिङ बेस्ड डेभलपमेन्टमै जान सकेनौँ नि त। हामीले प्लान राम्रो बनायौँ अथवा इम्प्लिमेन्टेसन राम्रो गरेनौँ भन्नुहोस् त? काठमाडौँको प्लानिङ चाहिँ 50 वर्ष अगाडि जुन प्लानिङ भयो नि त्यो प्लानिङलाई हामीले अपडेट गर्दै त्यसैमा बेस भएर काम गर्दै गएको भए आज यो काठमाडौँ हामी धेरै राम्रो पाउँथ्यौँ होला। बिग्रिसक्यो कि अझै बनाउन सकिन्छ भन्नुहोस् त? अझै बनाउन देशभरिका सहरको कुरा गरे होइन, अझै बनाउन सकिन्छ। कसरी सकिन्छ भन्दाखेरि तपाईँको यस्ता हाम्रा जस्ता सिटीहरू, किनभने साउथ एसियन कन्ट्रीहरू अन्य कन्ट्रीहरूमा नि यस्तै यस्तै छ नि त, सिनारियो त्यति होइन नि, त्यति एकदम उनीहरू फार राम्रो भएको त होइन नि त। तर एज अ काठमाडौँभित्र नयाँ न्यू काठमाडौँ हामीले जेनेरेट गर्नु पऱ्यो, ललितपुरभित्र अर्को न्यू ललितपुर डेभलप गर्नु पऱ्यो, भक्तपुरमा अर्को नयाँ भक्तपुर भनेर डेभलप गर्नु पऱ्यो। ती चाहिँ नयाँ टाउनको रूपमा डेभलप भएर जान्छन् भने एक्जिस्टिङ कोर सिटी एरियालाई चाहिँ तपाईँको अर्बन रिजेनेरेसनको हिसाबले, अर्बन रिइन्जिनियरिङको हिसाबले चाहिँ त्यस्ता ठाउँहरूमा चाहिँ त्यसलाई फरक हिसाबले डेभलप गर्नु पऱ्यो। अहिलेसम्म त हामी कसले गर्नु पर्यो भन्नुहोस् त, र कसरी गर्नु पर्यो त्यसलाई चाहिँ एज अ विशेष गरिकन हामीले हेऱ्यौँ भने हाम्रा पोलिसी डकुमेन्टहरू यो सबै हिसाबले अर्बन सेक्टरमा निजी सेक्टरलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमै जानुपर्छ। यस त्यो प्राइभेट पिपिपी मोडल नै उपयुक्त हो। पिपिपी मोडलमा नगइकन हामीको त्यो चाहिँ प्राइभेट सेक्टर र पब्लिक सेक्टरको रूपमा चेक एन्ड ब्यालेन्स गर्ने मेकानिजम भनेको पिपिपी नै हो। अहिले पनि तपाईँलाई लाग्छ बिग्रिसकेको चाहिँ छैन है? अब बिग्रे पनि बनाउन सकिन्छ, बनाउन सकिन्छ। तर प्लान बेसमा हामी डेभलपमेन्टमा जानुपर्छ। प्लान बेसमा गयौँ र त्यो अनुसार रिसोर्स मोबिलाइज चाहिँ हामीले विभिन्न अल्टरनेटिभ रिसोर्सेस मोबिलाइज गर्नु भने हामी त्योलाई राम्रो देखिने गरी जान सक्छौँ जगदीश सर। त्यो चाहिँ हामीले गराउनु पनि पर्छ, त्यो गर्न सम्भव पनि छ। मलाई खुसी लाग्यो कृष्ण सर, आज हामीले सहरी विकासको एउटा महत्त्वपूर्ण पार्ट हो, विशेष गरेर चाहिँ समग्र सहरी पूर्वाधार विकासका लागि अथवा अरू सन्दर्भमा पनि प्राविधिक सहयोगका कुरा, अनुदानका कुरा, ऋण लगानीका कुरा र समग्र हाम्रा सहरहरू कसरी राम्रा बनाउन सकिन्छन् र दिगो सहरी विकासको बहस आज हामीले गऱ्यौँ। त्यसमा नगर विकास कोषको तर्फबाट तपाईँले आफूले गरेका कामहरू, त्यसका उपलब्धिहरू, त्यसका चुनौतीहरू र समग्रमा चाहिँ नि यसरी सहकार्य गरियो भनेदेखि हामी अगाडि बढ्न सकिन्छ भन्ने जुन दिग्दर्शन गर्नुभयो र तपाईँले जुन बहसमा सहभागी हुनुभयो, यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ। धन्यवाद जगदीश सर, धेरै धेरै धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.